हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज यो सुन्दर दिन हेर्न सक्नुहुन्छ, एकदम राम्रो मौसम गरेको छ। आज यो सुन्दर दिन, आज क्रिसमसको दिन भएको हुनाले म सिटीमा क्रिसमस मनाउन जान लागिरहेको छु। तपाईँहरूलाई क्रिसमसको एकदम शुभकामना छ, रमाइलो गर्नुहोस्। अनि म पनि जाँदैछु क्रिसमस मनाउनको लागि। म चाहिँ आज क्रिसमसको दिन भएको हुनाले सिटीमा क्रिसमस मनाउन जाँदैछु। अब यहाँ मैले काम गर्ने यो एरियामा चाहिँ अब नेपाली चर्चहरू चाहिँ छैन, त्यसै कारणले म चाहिँ सिटी जाँदैछु। यहाँ चाहिँ गएर म क्रिसमस मनाउने छु। अब म ट्याक्क लाएर ट्रेनमा जानुपर्ने हुन्छ। बसमा टाइम लाग्छ, ट्रेनमा गयो भने अलि छिटो पुगिन्छ। म टक्क ट्रेनमा जानेछु। जानुहोस्, बाटोमा के हुन्छ देखाउने छु। यहाँ त अलिकति आइस अझै रहेछ त। हिउँ परेको थियो लगभग 2 दिन पहिला, अहिले पक्लिसकेको छ हिउँ पुरै। अब गाडी भएको भए सर गाडीमा जानुहुन्थ्यो, गरे गाडी साडी छैन। यस्तै छ जिन्दगी। टक्क यहाँबाट चाहिँ गाडी हेरेर जानुपर्ने हुन्छ, नत्र फेरि खाइन्छ। लाएर ट्रेन स्टेसनमा आइपुग्न लाग्यो म। वहाँ एउटा ट्रेन आयो। त्यो ट्रेन सायद सिटीबाट आएको होला। म चाहिँ यता साइडतिर जानुपर्छ। यो चाहिँ माथि गाउँतिरको लागि ट्रेन होला। कति लामो छ हेर्नु त। म चाहिँ अब सर बाटो ट्रेन स्टेसन जानेछु। अनि त्यहाँ गएर न्युयोर्क सिटीको लागि टिकट काटेर अनि म सर र न्युयोर्क सिटी जानेछु। अनि क्रिसमसको रमाइलो के कस्तो हुनेछ तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ ट्रेन स्टेसन आइपुगेँ। त्यो चाहिँ ट्रेन स्टेसन हो। अब ट्याक्क लगाएर म रोड क्रस गर्नुपर्ने हुन्छ। यहाँबाट लाइट हेरेर हेर्न सक्नुहुन्छ मेरो बाटो चाहिँ खुलिसकेको छ। यहाँ चाहिँ ट्याक्क रुल्समा हिँड्नुपर्ने हुन्छ, न त भने गाडीले ठोकिदिइहाल्छ। अब नेपाल इन्डिया जस्तो होइन। ट्याक्क लगाएर वाक साइनको बटन थिच्यो अनि बल्ल जानुपर्छ। अब यहाँबाट फेरि उता क्रस गर्नुपर्छ। म चाहिँ ट्रेन पनि आइसकेको छ क्या न्युयोर्क सिटीको लागि। म अब टिकट काटेर हिँड्ने छु, तपाईँहरूलाई देखाउने छु। हेरै जानु होला। हेर्न सक्नुहुन्छ ट्रेन चाहिँ आइसकेको छ होला। म ट्याक्क टिकट काटेर अनि हिँड्ने छु। हेर्न सक्नुहुन्छ म चाहिँ ट्रेन स्टेसनमा आइपुगेँ अहिले चाहिँ। यो चाहिँ कता जाने ट्रेन हो थाहा छैन। पर चाहिँ हाम्रो ट्रेन आउँदैछ। हामी सिटी जानको लागि ट्याक्कै आउँछ, चढेर जाने। ट्रेन आयो, हेर्न सक्नुहुन्छ। 936 Penn Station train now arriving on track A. The 936 Penn Station bound train is now arriving on track A. ट्याक्क लाएर भित्र गएर बस्छु म। कता पो बस्ने हो। सुल्टो मुखे बस्नु पर्यो। ट्याक्क लाएर म हिँडेँ बस्छु।
मान्छे खाली छन् हिँड्यो ट्रेन सरररर फाइनल्ली 1 घन्टाको सफरपछि 1 घन्टा 10-15 मिनटको सफरपछि म चाहिँ अर्को स्टेसनमा आएको छु यो जमाइका भन्ने स्टेसन अब यहाँबाट चाहिँ म फेरि तल मेट्रोबाट चाहिँ जानुपर्ने हुन्छ चेन्ज गरेर किनकि यो चाहिँ डाइरेक्ट जाँदैन म जाने ठाउँमा चाहिँ म चाहिँ अब मेट्रोबाट जानुपर्ने हुन्छ टक्क यो चाहिँ एकदम ठुलो नै स्टेसन हो सबै ठाउँतिर जाने अब सररमा जानेछु माथि यहाँबाट टक्कै म लिफ्ट चढेर जानेछु थ्याङ्क यू म चाहिँ सबवेमा जाने सर तल जाँदैछ म चाहिँ तल अन्डरग्राउन्ड मेट्रो स्टेसननिर आइपुग्न भए यो ई ट्रेनमा चाहिँ जानुपर्छ म चाहिँ लाएर यहाँबाट चाहिँ इन्ट्री गरेर मेट्रोतिर आइपुगेँ इन्ट्री गरिसकेँ अब सर र यहाँ ट्रेन आएको छैन क्या ट्रेन आयो भने सर र जानुपर्ने हुन्छ मामाहरू त्यहाँ छन् म चाहिँ यो म्यानहट्टन VIA क्विन्स ग्लोबल एक्सप्रेसबाट जानुपर्ने हुन्छ यहाँ तक ट्रेन आउँछ अनि जाने कुरेको लगभग 20 मिनट जति भयो मेट्रो नै आएको छैन किन भाइ क्रिसमसको टाइम भएर मान्छेहरूलाई छुट्टी दियो होला नि त अनि त्यति ट्रेनहरू चलेको छैन लेट आयो लगभग 20-25 मिनट कुरेपछि बल्ल ट्रेन आयो सब खाली रहेछ अब यहाँबाट प्याक भएर जान्छन् मान्छेहरू कलाएर बस्छु त्यो मान्छेहरू सुतेछ नि त मान्छेको भिड हेर्नु सक्नुहुन्छ म चाहिँ हेरेँ है त अब यहाँ चाहिँ सबै ठाउँबाट आउने स्टेसन भएको भएर चाहिँ मान्छेले एकदम धेरै हुँदो रहेछ आउने बेला चाहिँ
ट्रेन एकदम खाली थियो एकदम फुल गएको म चाहिँ अब आउन लागेको मेरो स्टेसनमा यो रुसलेम एभिन्यू भन्ने ठाउँमा अब चाहिँ रोकिन लागेको छ ट्रेन चाहिँ आयो है त अहिले स्टेसनमा एकदम छ मान्छे यो चाहिँ नेपालीहरूको एकदम बस्ती भएको ठाउँ हो एकदम बिजी ठाउँ सब नेपाली धेरै जस्तो नेपालीहरू मात्रै भेटिन्छ यो चाहिँ न्युयोर्क सिटीको एकदम बिजी हुने ठाउँ हो क्या यो चाहिँ नेपालीहरू भएको सबै देशको मान्छेहरू एकदम सबै देशको मान्छेहरू भएको ठाउँ जैक्सन हाइट हो यो स्टेसनभित्र छु अहिले चाहिँ म अब चाहिँ म फेरि ट्रेन चेन्ज गरेर म जाने ठाउँमा चाहिँ फेरि यो 7 ट्रेनबाट जानुपर्ने हुन्छ फाइनल्ली म अन्तिम स्टेसनमा आइपुगेँ है अहिले चाहिँ टक्कै मेरो ट्रेन गयो अब सिटीतिर टक्कै सिटीको बजारहरू देख्न सक्नुहुन्छ रमाइलो छ अब ट्याक्क म चाहिँ यहाँबाट तल गएर चाहिँ अब दाजुहरूलाई कुर्नेछु चर्चको दाजुहरू आउनुहुनेछ अनि म उहाँसँग जानेछु आहा कति रमाइलो छ है हुन्छ एकछिन यहाँ घाम ताप्छु होला सायद ए अर्को ट्रेन पनि आयो